कोरोना बीमाको भुक्तानी प्रक्रियालाई व्यवस्थित बनाउन बीमा समितिको निर्देशन। दाबी भुक्तानीका लागि बढी चाप भएकाले पुस महिनाबाट सहज भुक्तानी हुने दाबी। जंगली जनावरले बाली नष्ट गरिदिएपछि बर्दिया स्थित मधुवन नगरपालिकाका कृषकहरू व्यावसायिक बेसार खेतीतर्फ आकर्षित। पकेट क्षेत्र नै बनाएर विस्तार गर्ने नगरपालिकाको भनाई। र काठमाडौँका मुख्य सडकमा आधुनिक सडक बत्ती जडान हुने। पहिलो चरणमा करिब 17 करोड रुपैयाँ लगानीमा 2000 आधुनिक बत्ती जडान गरिने उल्लेख। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना बीमाको भुक्तानी प्रक्रियालाई व्यवस्थित बनाउन बीमा समितिले निर्देशन दिएको छ। कोरोना बीमा पुल व्यवस्थापक शिखर इन्स्योरेन्सको स्थलगत निरीक्षणपछि बीमा समितिले निर्देशन जारी गर्दै भुक्तानी प्रक्रियालाई व्यवस्थित बनाउन निर्देशन दिएको हो। साथै आवश्यक कागजपत्र रुजु गरेर मात्रै पठाउन समेत बीमा कम्पनीहरूलाई निर्देशन दिएको छ। कोरोना बीमा मापदण्ड 2077 अनुसार कोरोना भाइरस संक्रमण देखिएको प्रमाण पेश भएको 7 दिनभित्र दावी भुक्तानी गर्नुपर्ने व्यवस्था भए पनि कम्पनीहरूले भुक्तानी दिन ढिलाइ गर्दै आएका छन्। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले समेत दावी भुक्तानी छिटो दिन 2 पटक निर्देशन दिइसके पनि कम्पनीहरूले दावी अपुरो भएको, नक्कली दावी परेको, आवश्यक कागजपत्र प्राप्त नभएको भन्दै भुक्तानी दिन अटेरी गर्दै आएका छन्। समितिले भने दावी भुक्तानीका लागि प्राप्त कतिपय रिपोर्ट अस्पष्ट भएकाले प्रमाणीकरणका लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा पठाइएको दोहोरो दावी परीक्षण गर्न समय लागेको, बीमा कम्पनीका कर्मचारीमा समेत कोभिड संक्रमण हुँदा काममा असर परेका जस्ता कारणले भुक्तानी प्रक्रियामा ढिलाइ भएको जनाएको छ। यो महिना दावी भुक्तानीका लागि बढी चाप भएको र अर्को महिनाबाट सहज रूपमा भुक्तानी हुने भन्दै धैर्य गर्न समेत समितिले अनुरोध गरेको छ। समितिका अनुसार हालसम्म 8145 जनाको दावी भुक्तानी भएको छ। यसैगरी कागजात पूरा भएका दावी संख्या 17000, भेरिफिकेसनका लागि विभागमा पठाएको संख्या 4000 रहेको छ। जंगली जनावरले धान बाली नष्ट गरिदिएपछि बर्दियाको मधुवन नगरपालिकाका कृषकहरू व्यावसायिक बेसार खेतीतर्फ आकर्षित भएका छन्। उत्पादन भएको धान जनावरले नष्ट पारिदिएपछि मधुवन नगरपालिकाका वडा नम्बर 1 का 75 जना किसानले बेसार खेती सुरु गरेका छन्। मधुवन नगरपालिकाको बेसार खेती पकेट क्षेत्र विस्तार योजना अनुसार नगरपालिकाको अनुदान र लुथन वर्ल्ड रिलिफको आर्थिक सहयोगमा नगरपालिकाका किसानहरूले बेसार खेती सुरु गरेका हुन्। दलित महिला उत्थान संघद्वारा सञ्चालित आर्थिक सशक्तिकरणका लागि सिप तथा उद्यमशीलता विकास परियोजना अन्तर्गत किसानहरूले बेसार खेती गरिरहेका छन्। मधुवन नगरपालिका वडा नम्बर 1 का 75 जना किसानले करिब 14 बिघा जमिनमा बेसार खेती गरेका छन्। परम्परागत रूपमा गरिने धानमा जंगली जनावरले क्षति पुर्याएपछि किसानहरू बेसार खेतीमा आकर्षित भएका हुन्। बेसार खेतीमा चाहिँ हामीहरू चाहिँ अहिले 3.5 बिघा जति क्षेत्रफलमा हामी 43 जना सदस्यहरूले चाहिँ खेती गरिरहेको अवस्था छ र अहिले यो दलित महिला उत्थान संघले यो बिउ चाहिँ सहयोग गरेर झन् बिउ चाहिँ खेती गरिरहेका छौँ र आगामी दिनमा यो खेती गर्न निमित्त चाहिँ अब नगरपालिकाले चाहिँ मसिनहरूको उपलब्ध गराइदिने चाहिँ भने एउटा प्रतिबद्धता चाहिँ गर्नु छ यहाँले पनि र अलिकति यहाँ जङ्गली जनावरले नखाने
र यसो नक्सानीबाट अलिकति बस्ने हुने चाहिँ यो बेसार खेती चाहिँ उपयुक्त छ भनेर मधुवन नगरपालिकाले चाहिँ मधुवन 1 लाई बेसार खेतीको पकेट टुकमा चाहिँ विस्तार गर्ने भएको निर्णय गरेको चाहिँ भिडियोको सम्बन्धमा चाहिँ यो कार्यक्रम गरिरहेको पहिलो वर्ष चाहिँ कार्यक्रम भइरहेको छ। शीतल हजुरको यो छोरुवा गाई सबै खाइदिन्थ्यो, एकदम पीडितमै थिए। अब यो सालदेखि बेसार लगाएको छु त अहिले त एकदम राम्रो छ, अहिले खुसी छु। यो अब यहाँ हात्ती आउँछन्, गाइरा आउँछन्, चितल आउँछ, यसलाई खान खाँदैन। यसको मात्र यो गएपछि त्यो कुचिलेर जान्छ, यो त्यो कुचिलिदिन्छ, थोवा पारिदिन्छ, त्यति हो। अब त एकदम ठिक छ। सामूहिक रूपमा बेसार खेती गरिएकाले यसलाई विस्तार गरी आगामी वर्ष 20 बिघा जमिनमा बेसार लगाउने योजनामा नगरपालिका रहेको छ। नगरपालिकामा 10 वटा पकेट क्षेत्र रहेको र त्यसमध्ये बेसार खेतीलाई पहिलो प्राथमिकता दिएर अगाडि बढाएको नगरपालिकाका कृषि शाखा प्रमुख एकराज ओलीले बताउनुभयो। नगरपालिकाले बेसार खेतीमा किसानहरूलाई प्रोत्साहित गर्न बिउ समेत उपलब्ध गराएको छ। लगभग हामीले चाहिँ 15-20 बिघामा चाहिँ हामीले एरिया विस्तार गर्ने उद्देश्यका साथ अगाडि बढेका हौँ। अहिले 12-13 बिघामा छ र संस्थाको तर्फबाट चाहिँ अहिले बिउ र उहाँलाई तालिम र केही चाहिँ वस्तुगत सेवाहरू पनि पाइएको छ भने हामीले कृषि शाखाले चाहिँ उहाँहरूलाई तपाईको पकेट क्षेत्र बनाउनका लागि चाहिँ पहल गरिरहेका छौँ। यो आर्थिक वर्षमा हाम्रो मधुवनमा 10 वटा पकेट छ, जसमध्ये एउटा चाहिँ बेसारको 15 बिघामा पकेट बनाउने र त्यो उत्पादित वस्तुलाई चाहिँ सहकारी मार्फत प्रशोधन गर्ने मेसिनहरू चाहिँ दिने उहाँहरूलाई र अनि उत्पादनमा आवश्यक पर्ने मल र विषादी र प्रविधि चाहिँ हामीले दिने कार्यक्रम रहेको छ सर। बेसार खेती सुरु भएपछि नगरपालिकाले अनुगमन समेत गरेको छ। शुद्ध बेसार उत्पादन गरी बजार पठाउने र किसानहरूको आर्थिक जीवन बढाउने उद्देश्यले नगरपालिकाले किसानहरूलाई बेसार खेतीतर्फ आकर्षित गरेको हो। गत चैत महिनादेखि बन्द भएको काठमाडौँ दिल्ली व्यावसायिक हवाई उडान आगामी पुस 2 गतेदेखि सुचारू हुने भएको छ। नेपाल र भारत बीचको कूटनीतिक स्तरको छलफलपछि काठमाडौँ दिल्ली काठमाडौँ व्यावसायिक उडान सुचारू हुने भएको हो। हालका लागि दुई देशबीच दैनिक एक वटा एयरलाइन्सले मात्रै उडान गर्नेछन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार नेपालको तर्फबाट नेपाल वायु सेवा निगम र भारतको तर्फबाट एयर इन्डियाले दैनिक एक उडान गर्नेछन्। त्यसका लागि नेपाल वायु सेवा निगमले पुस 2 गतेदेखि दैनिक 1 उडान काठमाडौँ दिल्लीका लागि गर्ने तयारी समेत सुरु गरिसकेको छ। कोरोना संक्रमणका कारण करिब 9 महिनादेखि काठमाडौँ दिल्ली नियमित हवाई उडान बन्द हुँदा विद्यार्थी, बिरामी तथा अन्य मानिसहरूमा समस्या परेको थियो। काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्रका मुख्य सडकमा आधुनिक सडक बत्ती जडान हुने भएको छ। करिब 17 करोड रुपैयाँ लगानीमा 2000 आधुनिक बत्ती काठमाडौँका मुख्य सडकमा जडान गरिने भएको हो। यस सम्बन्धी सहमति पत्रमा काठमाडौँ महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र सडक विभाग बीच हस्ताक्षर भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङ र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साकेको उपस्थितिमा काठमाडौँ महानगरपालिकाका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली, विद्युत प्राधिकरणका तर्फबाट निमित्त कार्यकारी निर्देशक हितेन्द्र देव साक्य र सडक विभागको तर्फबाट महानिर्देशक केशव कुमार शर्माले हस्ताक्षर गर्नुभएको हो। उक्त सहमति पत्र अनुसार पहिलो चरणमा अन्तर्राष्ट्रिय विमानस्थलदेखि नयाँ बानेश्वर, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की लगायतका क्षेत्रमा 2000 आधुनिक बत्ती जडान गरिनेछ। यस कार्यको लागि काठमाडौँ महानगरपालिका र विद्युत प्राधिकरणले संयुक्त लगानी गर्ने र लगानीको अनुपात काठमाडौँ महानगरपालिकाको 60% र विद्युत प्राधिकरणको 40% रहने उल्लेख छ। लागत अनुमान तयार गर्ने, प्रविधिको छनौट गर्ने, खरिद कार्य गर्ने तथा निर्माण कार्यको सुपरिवेक्षण गर्ने लगायतका कार्य भने विद्युत प्राधिकरणले गर्नेछ। आयोजनाको निर्माण कार्य पश्चात मर्मत गर्नुपर्ने सडक, फुटपाथ लगायतको मर्मत कार्य सडक विभागले गर्ने र सडक विस्तार हुन सक्ने वा विस्तारका योजना भएका सडक लगायत आवश्यकता अनुसारको सडकमा पोल राख्ने स्थानको अनुमति भने सडक विभागले दिने पनि उल्लेख छ। स्थानीय बजारमा उतार चढाव पूर्ण रहेको सुन तथा चाँदीको मूल्य शुक्रबार स्थिर रहेको छ। बिहिबार प्रति तोला 92,500 रुपैयाँमा कारोबार भएको छापावाला सुन शुक्रबार पनि सोही मूल्यमा कारोबार भएको हो।
त्यस्तै तेजाबी सुन पनि अघिल्लो दिनकै मूल्य प्रति तोला 92,050 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार चाँदीको मूल्य पनि स्थिर रहेको छ। चाँदी बिहीबारकै मूल्य प्रति तोला 1200 रुपैयाँमा कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। कोरोना बीमाको भुक्तानी प्रक्रियालाई व्यवस्थित बनाउन बीमा समितिको निर्देशन। दाबी भुक्तानीका लागि बढी चाप भएकाले पुस महिनाबाट सहज भुक्तानी हुने दाबी। जंगली जनावरले बाली नष्ट गरिदिएपछि बर्दिया स्थित मधुवन नगरपालिकाका कृषकहरू व्यावसायिक बेसार खेतीतर्फ आकर्षित। पकेट क्षेत्र नै बनाएर विस्तार गर्ने नगरपालिकाको भनाइ। र काठमाडौँका मुख्य सडकमा आधुनिक सडक बत्ती जडान हुने। पहिलो चरणमा करिब 17 करोड रुपैयाँ लगानीमा 2000 आधुनिक बत्ती जडान गरिने उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।